हेलो मोटो घाटो हुनुहुन्छ अलिक चाहिँ हो त्यस्तै जिम गरेको हुनुहुन्छ हेरेपछि सुन्दा चाहिँ तपाईँ अहिले बोलेको सुन्दा तपाईँ रक स्टारै हुने लक्षण देखेँ मैले हो अब यहाँ सेलेक्ट नभए पनि केही छैन मेरो घर नजिकै हुँदो रहेछ कहिलेकाहीँ चिया खाना आएँ भनेर आउँदा पनि हुन्छ होइन म कति कुरा त्यहाँ पनि हजुर सेलिब्रिटी मान्छे कहाँ बोलाउनु अनि तपाईँ यति जली हुनुहुँदो रहेछ होइन एकदम मेरो आवाज सानो छ सिक्नु चाहिँ फेरि पक्का जानु नि त्यता मन्थली चाहिँ कति लिने हो सङ्गीतमा लिएर यति धेरै पेसन देखेँ होइन किन घुम्नु भएन त त्यही म रिग्रेट गरिरहेको छु तपाईँलाई मैले यो रूपमा देखेको भए म स्योर घुम्ने थिएँ प्रिन्स भनेको थिएँ राम्रो गिफ्ट प्रिन्स जस्तै गिफ्ट राखिदिएको छु छिमेकी रहेछ अब चिया खानु बोलाइहाल्नु भयो चिन्दा नभन्नु नि मैले खासमा के भन्न खोजिरहेको त्यही कप लिएर चिया खाना आउँछ आफ्नोमा